कोहीलाई केमा सक्छ होला, कोहीलाई केमा सक्छ होला, कोहीको ढिलो होला, कोहीको चाँडो होला है। हाम्रो इकोनोमिक्सले के भन्छ भने मान्छे दीर्घकालसम्म कोही पनि मान्छे बेरोजगार हुँदैन भन्छ है। किन भन्नुहुन्छ भन्दा तपाईँ अहिले नेपाली सेना हुनु भएन भने तपाईँसँग पाकेता पैसै नहुने, खानै बन्द हुने, नाङ्गै हिँड्नुपर्ने परिस्थिति आउँदैन के अरे है। तपाईँले आफ्नो जीविका पार्जन गर्नका लागि केही न केही इलम पेसा व्यवसाय चाहिँ तपाईँले अपनाउनुहुन्छ हो। अनि सबैजना पास हुन्छ भन्न आउनुभएको छ, सबैजना पास नहुन पनि सक्नुहुन्छ है, हुँदैन त्यो हामीलाई थाहा छँदैछ है, त्यो भन्न जरुरी नै छैन। अनि पास भएन भनेर दुखी चाहिँ नहुनु होला है। तपाईँलाई म एउटा त्योसँग सम्बन्धित सानो एउटा चाहिँ भनाइ भन्छु है, त्यही भएर म सरसँग टाइम लाग्यो हो। यो टाइटेनिक जहाज भन्ने थाहा पाउनु भयो? यो 1912 डुबेको थियो नि होइन, विश्वको सबभन्दा ठुलो जहाज है। त्यो टाइटेनिक जहाजको सँग सम्बन्धित एउटा मोटिभेट कहानी छ, राम्रो सत्य नै कहानी हो है। यो सुनाउँदैछु। यो टाइटेनिक जहाज बनेपछि अब टाइटेनिक जहाज सवार हुन जो निस्किने भन्ने थियो है, त्यो बेलामा हजारौँको सङ्ख्यामा अब त्यो फर्स्ट चोटिको यात्रामा निस्किँदैछ है। विश्वको सबैभन्दा ठुलो जहाज फर्स्ट चोटि आफ्नो यात्रामा निस्किँदैछ। अनि त्योसँग सम्बन्धित एउटा चाहिँ किसान, गरिब किसान जो आफ्नो खेती किसानी गरेर आफ्नो चाहिँ जीविकोपार्जन गर्थ्यो है, परिवारको लागि कमाउँथ्यो, त्यसको चाहिँ 5वटा बच्चा बच्ची थिए है। त्यसलाई एउटा रहर के थियो भने म यो जहाजमा मेरो परिवारलाई चाहिँ सवार गराउन ठुलो रहर के। त्यत्रो हजारौँको जमात बिचमा, धनाढ्य मान्छेको बिचमा चाहिँ आफू पनि टक्क आफ्नो परिवार बसेर सेल्फी खिच्ने एउटा रहर थियो त्यसलाई है। अनि यो खेती किसानी गरेर जति पनि जम्मा गरेको पैसा छ नि, 1 रुपियाँ 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ जति पनि हुन्छ नि, त्यसले चाहिँ आफ्नो 5वटा परिवार र 2 जना बुढाबुढी 7 जनाको लागि 7वटा टिकट चाहिँ खरिद गर्छ। अब 1912 अप्रिल 10 का दिन चाहिँ त्यो जहाज चाहिँ निस्किने आफ्नो यात्रामा निस्किने क्रममा है, त्यो निस्किँदै थियो। अब त्यो दिन डेट फिक्स भइसकेको थियो। त्यसको 3 दिन अगाडि उ त्यो नानी सुतिरहेछ लिएर त्यसको सुनेन, त्यसको 3 दिन अगाडि चाहिँ त्यो 5वटा बच्चामा चाहिँ एउटा बच्चालाई चाहिँ